तपाईहरुलाई पूर्ववत जानकारी गराए बमोजिम नै मौलिक हकसँग सम्बन्धित तीनवटा विधेयकहरू वैयक्तिक गोपनीयताका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र भूमि सम्बन्धी विधेयक सातौँ संशोधन 2075 संघीय संसदमा पेश गर्ने निर्णय गरिएको छ। बलाधिकृत रथी पूर्णचन्द्र थापालाई 2075 भाद्र 24 गते बाटै लागू हुने गरी नेपाली सेनाको महारथी पदमा पदोन्नति गरी प्रधान सेनापति पदमा नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने, विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट एकीकृत सार्वजनिक वित्त व्यवस्थापन सुधार आयोजनाका लागि प्राप्त हुने अनुदान सहायता रकम करिब ₹1,64,15,000,000 स्वीकार गर्ने, डाक्टर दिल्लीराज खनालको अध्यक्षतामा 5 सदस्यीय सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गर्ने, आयोगका अध्यक्षको सुविधा राज्यमन्त्री सरह हुने, पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट अतिरिक्त प्रमुख कार्यकारी अधिकृतमा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयका सहसचिव श्री चिरञ्जीवी चटौ, पुनर्वास तथा व्यवस्था पुनर्स्थापना कार्यकारी निर्देशक पदमा सिंचाइ तथा जलस्रोत विभागका उपमहानिर्देशक चूडबहादुर ओली, प्राविधिक कार्यकारी निर्देशक पदमा विद्युत विकास विभागका नरेन्द्र सिंह भण्डारीलाई काज खटाउने, साथै हाल प्राधिकरणको कार्यकारी निर्देशक पदमा कार्यरत सहसचिव बाबुराम अधिकारीलाई अर्को व्यवस्था नभएसम्मका लागि बढीमा 2076 असार मसान्तसम्मका लागि काजमा खटाउने निर्णय भएको छ। अर्को मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ फर द इस्टाब्लिसमेन्ट अफ द बिमिस्टेक ग्रिड इन्टरकनेक्सन मा नेपालको तर्फबाट हस्ताक्षर गर्न परराष्ट्र मन्त्रीलाई अख्तियारी दिने। तपाईँहरूलाई थाहै छ यो बिमिस्टेकको यहाँ सम्मेलन हुँदैछ र त्यसमा चाहिँ यो ग्रिडसँग सम्बन्धित सम्झौतामा हस्ताक्षर गर्ने हो। त्यसै गरी अस्थायी तथा सेवा करार सम्झौता बमोजिमका जनशक्तिको व्यवस्थापन गर्ने निर्णय गरिएको छ र यसको यस सम्बन्धी अरू व्यवस्थाहरू चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मिलाउने पनि निर्णय गरिएको छ। धन्यवाद।